Hello everyone, welcome to my नक्कली channel. मेरो कपाल स्वाट गयो पछाडि उफ स्यौ गरेर चाहिँ नक्कल पार्दैछु म अब लाउने चाहिँ मैले यो मस्कारा लिप बाम देख्न सक्नुहुन्छ एकदम कलर राम्रो छ स्किन कलर राम्रो छ स्वाट देखाए फनक्क घुमे नि हाँसे अनि कम्बर पनि मस्काइहालेको अब देख्न सक्नुहुन्छ मैले चाहिँ अब यो कोरियामा भाइरल भएको एउटा ट्रेन्ड चाहिँ लिएर आउनु खोजेको नेपालमा पनि तर अनफर्चुनेटली चाहिँ यो सफल हुन सकेन हरे फुटी किस्मत देख्न सक्नुहुन्छ के गर्या बहिनी के गर्या आफुलाई भन्नु मन लाग्यो यसरी